बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट करिब 4,000 जति संक्रमित, थप करिब 60 जनाको मृत्यु, चेपाङ बस्तीमा रोगभन्दा भोकको सुर्ता, गाउँतिर निकाल परेर अलपत्र छन् मान्छेहरू। अहिले चाहिँ पानी परे हुनाले लट्टेको साग, सागीको साग अनि चिउरी पाक्न थाल्यो, त्यसैले गुजारा चलिरहेको छ। आलोचकका शब्दमा राजनीतिक रमिता जारी, केन्द्रमा थपिए मन्त्री, ढल्यो गण्डकी प्रदेश सरकार, ढल्नु अघिका मुख्यमन्त्रीको एउटा आत्मबोध। जुन ढङ्गले काम गरिरहेका छौँ यसले हाम्रो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र माथि खिसिटोरी गर्नेहरूलाई बल मिलेको छ। जनताहरू चाहिँ कमजोर बनेका छन्, हामीहरू चाहिँ निरीह बनेका छौँ। सर्वोच्च अदालतद्वारा नागरिकता सम्बन्धी अध्यादेश लागू नगर्न अन्तरिम आदेश र अमेरिकी राष्ट्रपति बाइडेन ब्रिटेनमा प्रधानमन्त्री जोन्सनसँगको छलफल, उत्तरी आयरल्यान्ड लगायतका विषयमा हुने। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनलाई ब्रेक्जिट पछिको व्यापार विवादका कारण नर्दर्न आयरल्यान्डको शान्तिमा असर नपुर्याउन आह्वान गर्नेछन्। राष्ट्रपति भएपछिको देश बाहिरको पहिलो भ्रमणका बेला बाइडेनले आफ्ना चासोहरू के हुन् भन्ने स्पष्ट रूपमा व्यक्त गर्ने बताइएको छ। बीबीसी संवाददाता एडम फ्लेमिङ भन्छन्, प्रधानमन्त्री कार्यालय दुई नेता बीचको भेटघाट आउने परिणाममा केन्द्रित हुनेछ। उक्त भेटमा आधुनिक विश्वको व्यापार, प्रविधि र सुरक्षा झल्कने एटलान्टिक चार्टरको नयाँ संस्करण तय हुनेछ। बीबीसीका एडम फ्लेमिङको भनाई। संयुक्त राष्ट्रसंघले इथियोपियाको टिग्रे क्षेत्रमा भोकमरीको अवस्था आएको बताएको छ। सरकारी फौज र स्थानीय विद्रोही समूह बीचको महिनौको लडाईँले उक्त क्षेत्रको अवस्था भयावह भएको छ। संयुक्त राष्ट्रसंघका निकायहरू र सहायता समूहहरूले लाखौंको संख्यामा मानिसहरूले खाद्यान्न अभावको सामना गरिरहेका र त्यसले कुपोषण, भोकमरी वा मानिसहरूको मृत्यु नै हुन सक्ने भन्दै हप्तौंदेखि सचेत गराउँदै आएका छन्। इथियोपियाकै अर्को प्रसंगमा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले त्यहाँको सरकारी फौजले गत महिना देशको पश्चिमी ओरोमिया क्षेत्रमा एकजना 17 वर्षीय किशोरको ज्यान लिएको बताएको छ। डेम्बी डोल्लो नगरमा खिचिएको भिडियोमा एमेन्युअल वन्डिमु नाम गरेका ती किशोरको हात बाँधेको देखिन्छ र उनको घाँटीमा हाते बन्दुक झुन्डिएको देखिन्छ। उक्त संस्थाले सुरक्षा फौजले गोली प्रहार गर्नु अगाडि ती किशोरलाई टाउको उठाउन लगाएको आरोप लगाएको छ। अधिकारीहरूले भने ती किशोर पत्रकारको हत्याको घटनासँग सम्बन्धित रहेको दावी गरेका छन्, तर यो विषय विवादित बनेको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। म्यानमारकी अपदस्थ नेत्री आङ सान सुचीमाथि भ्रष्टाचारको अभियोग लागेको छ। आफ्नी दिवंगत आमाको सम्मानमा सुचीले खोलेको संस्थालाई लिएर भ्रष्टाचारको आरोप लगाइएको हो। उनका वकिलहरूले अभियोगलाई बेतुक्को भन्दै नेत्री सुचीको प्रतिष्ठामाथि आँच पुर्याउन यस्तो अभियोग लगाइएको बताएका छन्। म्यानमारको सैन्य शासकहरूले सुचीले परोपकारी कामको नाममा आएको रकमबाट आफ्ना लागि आवास बनाएको आरोप लगाएका छन्। यसअघि पनि उनीमाथि $6 लाख रकम र 11 किलो सुन स्वीकार गरेको भन्दै अभियोग लगाइएको थियो। सूचीमाथि लागेको यस पटकको भ्रष्टाचार अभियोग धेरै गम्भीर रहेको बताउँदै बीबीसीका जोनाथन हेड भन्छन्, न्यायपालिका यसअघिदेखि नै सैन्य सरकारको इशारामा चल्दै आएकोले यदि उनीहरूले चाहे भने सूचीलाई भविष्यमा राजनीतिक रूपमा सक्रिय हुन नपाउने गरी अयोग्य बनाइदिन सक्छन्। बीबीसीका जोनाथन हेडको भनाई। सिरियाली सरकारले गरेको क्षेप्यास्त्र हमलामा परि विपक्षी नियन्त्रित उत्तरी प्रान्त इडलिबमा कम्तीमा 8 जना मारिएको बताइएको छ। ब्रिटेनमा रहेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले मारिनेमा जिहादी समूह हयात तहरिर अल सामका 2 वरिष्ठ सदस्यहरू पनि रहेको जनाएको छ। इडलिबमा भएको हमलामा मारिनेमा सर्वसाधारण पनि छन्। उक्त क्षेत्रमा गरिएका युद्धविराम बारम्बार तोडिएका छन्, तर हालैको हमलालाई 1 वर्षभन्दा बढी समय यताकै गम्भीर उल्लङ्घनको हमला भनी व्याख्या गरिएको छ। र इजरायलको विशेष फौजले अधीनस्थ वेस्ट ब्याङ्कमा प्यालेस्टिनी गुप्तचरका 2 अधिकारीहरू र अन्य 1 जनाको गोली हानी ज्यान लिएका छन्। इजरायलीहरूले आफ्नो एउटा इकाइले 2 जना इस्लामवादी जिहादी लडाकुहरूलाई
पक्राउ गर्ने योजना गरेको र तिनीहरूले सेनामाथि गोली चलाएको शंका गरिएको जनाएका छन्। प्यालेस्टिनी अथोरिटीका अधिकारीहरूले इजरायली फौजसँगको झडपमा संलग्न हुनु असामान्य घटना भएको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपालमा कोरोना भाइरसबाट करिब 4000 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विगत 24 घण्टामा 15000 परीक्षण गर्दा उक्त संख्यामा पुष्टि भएको जनाएको छ। थप 5000 भन्दा धेरै संक्रमण मुक्त भएका छन्। मन्त्रालयको तथ्याङ्कमा 59 जनाको कोभिडका कारण मृत्यु भएको उल्लेख छ। कोभिडका कारण अहिलेसम्म ज्यान गुमाउनेको संख्या 8238 पुगेको छ। अहिले देशैभरि करिब 78000 जनामा सक्रिय संक्रमण छ। अहिलेसम्म 5,15,000 भन्दा धेरै संक्रमित निको भइसकेका छन्। यस्तो महामारीका बेला चितवनको विकट पहाडी क्षेत्रमा बस्ने अति सीमान्तकृत चेपाङ समुदायमा रोगभन्दा भोकको सुर्ता पाइएको छ। घरमा अन्न नभएको सुनाउँदै उनीहरूले लम्बिदो निषेधाज्ञाका कारण ज्याला मजदुरी गर्न बाहिर जान नपाउँदा भोकको त्रास बढेको बताए। चेपाङ बस्तीको व्यथा प्रस्तुत गर्दैछन् नारायणगढबाट ईश्वर जोशी। गाउँमा कोरोना भाइरसको भन्दा भोकमरीको समस्या बढी भएको राप्ती नगरपालिका 13 स्यामराङ स्थित डुङबाङ आधारभूत विद्यालयका प्रधान अध्यापक अतिपल प्रजाले बताए। गाउँतिर त यस्तो छ, अनिकाल परेर अलपत्र छन् मान्छेहरू चाहिँ। यही कोरोना कारणले यताउति हेर्न पाएनन् अनि खानेकुराको त्यस्तै अभाव थियो। अहिले चाहिँ ठ्याक्कै सिजन चाहिँ के छ भन्दाखेरि लट्टे र त्यो टाँकीको साग आइपुग्यो सर। पानी पर्या हुनाले त्यो लट्टेको साग, टाँकीको साग अनि चिउरी पाक्न थाल्यो। त्यसैले गुजारा चलिरहेको छ सर। गत वर्ष स्थानीय निकायले केही राहत वितरण गरे पनि यसपटक भने वितरण नगरेको उनले बताए। विकट पहाडी क्षेत्रका चेपाङ समुदायहरूले उब्जनी गरेको अन्नले 6 महिना खान पुग्ने गर्छ भने 6 महिना ज्याला मजदुरी र जंगलमा गएर कन्दमूल खोजेर खाने गर्दछन्। घरमा अन्न छैन, छरेको मकै खाने बेला भएको छैन। जंगलबाट ल्याएको गिट्ठा भ्याकुर खाएर गुजारा गर्दै आएको चितवन कान्दाकी कृतिमाया चेपाङले बताइन्। मैले त 2-3 डोको खनेर पनि राखेको छु। पुग्छ सर, आफूले छक अत्केलेर जना अत्केलेर पकायो भने त्यो 10-12 दाना तास्यो भने अनि यति भइहाल्छ। अलि साग, ताकी साग, त्यही गिट्ठा पकायो त्यही खाने गर्छ। चितवनको राप्ती नगरपालिका र कालिका नगरपालिकामा चेपाङ समुदायको बसोबास रहेको छ। उक्त क्षेत्रमा कोरोना भाइरसको प्रभाव खासै नरहेको राप्ती नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष सूर्यबहादुर प्रजाले बताए। रोग भन्दा नि तपाईको अलिकति यहाँ हाम्रो जनताहरु चाहिँ एकदम भोकको चाहिँ पीडा छ यो विषयमा। अब बाहिर गएर तपाईको अब मजदुरी गरेर जानु पनि सकेको छैन। उनी भन्छन् गाउँमा भोकमारीको समस्या हुँदा पनि राहत वितरण गर्ने वडाको क्षमता छैन, नगरपालिकाको योजना छैन। ईश्वर जोशी, बीबीसी, नारायणगढ। नागरिक शास्तिको यस्तो अवस्थाका बीच आज प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेका छन्, जसलाई लिएर निकै चर्चा र व्यङ्ग्य भइरहेको छ। उनले गृहमन्त्रीमा आफ्ना विश्वासपात्र खगराज अधिकारीलाई नियुक्त गरेका छन्। उक्त पद रामबहादुर थापा हटेसँगै खाली थियो, तर थापाकी पत्नी नयनकला थापालाई प्रधानमन्त्रीले सञ्चार मन्त्रालयको जिम्मेवारी दिएका छन्। पूर्व माओवादी थापा दम्पति अहिले नेकपा एमालेमा छन्। यसअघिको पुनर्गठनमा जुली महतो मन्त्रीमण्डलबाट हट्नु परेको थियो, तर प्रधानमन्त्रीले तत्कालै अघिल्लो विस्तारमा उनका पति रघुवीर महासेठलाई उप प्रधानमन्त्री बनाएका छन् र उनलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी समेत दिइएको छ। मन्त्रीमण्डलमा प्रदेश 2 का नेताहरूको बाहुल्य देखिन्छ। महामारीमा जनता समस्यामा परिरहेका बेला सरकार र पार्टीका यस प्रकारका क्रियाकलापलाई कतिपय आलोचकले राजनीतिक रमिताको संज्ञा दिने गरेका छन्। तर आज पदमुक्त गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले भइरहेका राजनीतिक क्रियाकलापले गणतन्त्रको खिल्ली उडाउनेहरूलाई बल दिइरहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निकट उनी आज प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न विफल भएका थिए। सभामुख नेत्रनाथ अधिकारीले मत परिणाम सुनाउँदै भने, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
नेता गुरुङले सबैभन्दा ठूलो दलको नेताको हैसियतमा हालै मुख्यमन्त्रीमा पुनर्नियुक्ति पाएका थिए। 1 महिनाभित्र लिनुपर्ने विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले केन्द्रको राजनीतिक किचलो प्रदेशहरूमा प्रवेश गराइएको भन्दै असन्तुष्टि प्रकट गरे। प्रदेशसभामा के समस्या थियो? यो 7वटै प्रदेशसभाहरूमा त्यो विग्रह, त्यो चाहिँ रोग चाहिँ यतातिर सरेर, त्यो कोभिड यतातिर सरेर एकदम स्थिर भइरहेको, दही जस्तै जमेर बसिरहेको चाहिँ प्रदेशसभाहरूलाई चाहिँ आज ज्वालामुखीको एउटा मुख बनाएका छौँ, तानातान्डा हानाहानको चाहिँ ठाउँ बनाएका छौँ। त्यसकारणले जुन ढङ्गले काम गरिराखेका छौँ, यसले चाहिँ हाम्रो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र माथि खिसिटोरी गर्नेहरूलाई बल मिलेको छ। जनताहरू चाहिँ कमजोर बनेका छन्, हामीहरू चाहिँ निरीह बनेका छौँ। यसबाट चाहिँ हामी सबैले चाहिँ सतर्क हुने हो कि पाठ सिक्ने हो कि। गण्डकी प्रदेश मात्रै होइन, अस्थिरता र सत्ताको खेल 7वटै प्रदेशमा देखा परेको छ। पार्टीको आन्तरिक किचलोले त्यस्तो परिणाम आएको जानकारहरू बताउँछन्। नेता पृथ्वी सुब्बा गुरुङले पार्टीको आन्तरिक किचलोको प्रसङ्ग त्यहाँ पनि सम्झिए। काठमाडौँमा गरेको भाकल पूरा गर्नको लागि यहाँ कोषाले बढी बनाउँछु। मैले मेरो पार्टीको विवाद पनि मैले भनेको थिएँ। कसैले बालुवाटारमा भाकल गर्छ, कसैले खुमलटारमा भाकल गर्छ, कसैले कोटेश्वरमा भाकल गर्छ। मेरो पार्टी एकीकृत पार्टी हुँदाखेरिको कुरा मैले भनेको। अनि त्यो भाकल पूरा गर्नको लागि चाहिँ यहाँ पार्टी कार्यकर्ताको बलि हुन्छ। आज मुख्यमन्त्री गुरुङ पदमुक्त भएको विश्वासको मत र त्यससँग सम्बन्धित राजनीतिक घटनाक्रमबारे जानकारी दिँदैछन् पोखराबाट नारायण कार्की। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिनको लागि चाहिँ प्रस्ताव पेश गरेका थिए र त्यसमा चाहिँ 60 सदस्यीय गण्डकी प्रदेश सभामा प्रस्तावको पक्षमा नेकपा एमालेका 27 जना सदस्यले मतदान गरेका थिए भने गुरुङकै मन्त्रीमण्डलमा पछिल्लो पटक समावेश गरिएका स्वतन्त्र सदस्य युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले समेत उनलाई साथ दिएनन्। उनी आजको प्रदेशसभा बैठकमा अनुपस्थित रहे। राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य कृष्ण गुरुङ संसदीय दलको अविश्वासको विपक्षमा मतदान गर्ने हुइपको उल्लङ्घन गर्दै तटस्थ बसे र यसरी चाहिँ नेपाली काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11, जनता समाजवादी पार्टी र जनमोर्चा नेपालका 2 जना सदस्य गरी 30 जनाले प्रस्तावको विपक्षमा मतदान गरेका थिए। प्रदेशसभामा ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री गुरुङ मत लिन विफल भएपछि अब संविधानको धारा 168(5) बमोजिम वैकल्पिक सरकार गठनको लागि बाटो खुलेको छ र अब धारा 168(5) बमोजिम सरकार गठन गर्नका लागि प्रदेश प्रमुखको आह्वानको प्रतीक्षामा प्रतिपक्षी दलहरू छन् र प्रदेश प्रमुखले आह्वान गरेपछि 31 जनाको बहुमत पुर्याएर जाने प्रदेशसभा सदस्य दीपक कोइरालाले आज दावी गरेका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गर्ने विपक्षीहरूको तयारी छ। विपक्षीहरूलाई एक मतको खाँचो पर्यो, त्यो मत चाहिँ उनीहरूको अपेक्षा के राजीव गुरुङको कि अथवा जनमोर्चाका सांसद थापाको कि अथवा दुवैजनाको? होइन, जनमोर्चाका प्रदेशसभा सदस्य थापाले चाहिँ त अब कुनै पनि हालतमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा गठन हुने सरकारलाई मत दिन्न भनेर बारम्बार दोहोऱ्याइरहेछन् र आज पनि उनी सरकारको पक्षमा पनि मत नहाल्ने भनेर तटस्थ बसे र अहिले प्रतिपक्षीहरूले सबैभन्दा आशा गरेको स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङबाट नै हो। किनभने उनले के भनेका छन् भने आज अनुपस्थित हुनुभन्दा अगाडि मैले चाहिँ सरकार ढाल्नभन्दा पनि मध्यावधि चुनावको जानको लागि म कसैलाई पनि सहयोग गर्दिनँ। मध्यावधि चुनावको चाहिँ विपक्षमा म छु, त्यो भए उनीहरूले चाहिँ सरकारको पक्षमा चाहिँ अब 31 मत पुग्यो भने म सरकारको पक्षमा जान्छु, होइन सरकारको पक्षमा चाहिँ बहुमत नआउने अवस्था भयो भने चाहिँ म सरकार ढाल्ने खेलमा चाहिँ सरेक हुन्न भनेको कारणले गर्दाखेरिमा चाहिँ विपक्षीहरू दीपक गुरुङको सहयोग पाउने आशामा चाहिँ छन्। यदि उनले फेरि पनि तटस्थ बसे भने त फेरि कसैको पक्षमा बहुमत पुग्दैन अनि मध्यावधि निर्वाचनमा जाने स्थिति बन्न सक्छ। अब त्यो अवस्थामा 31 सदस्य पुर्याएर प्रतिपक्षीहरू जान सकेनन् भने अब अन्तिम विकल्प भनेको चाहिँ मध्यावधि निर्वाचनमा जानु नै हो। अब अन्तिममा नारायणजी, केन्द्रमा त जनता समाजवादी पार्टीको एउटा खेमा सरकारमा आएको छ, त्यहाँ भएका सांसदहरूमा कुनै मतभेद छैन के? उनीहरू सबै उपेन्द्र यादव पक्षकै हुन्? जनता समाजवादी पार्टीका चाहिँ 2 जना सदस्य छन्, उनीहरू एक मत छन्। उनीहरू चाहिँ के भने उनीहरू यही गण्डकी प्रदेशका यो पार्टीका चाहिँ नेता बाबुराम भट्टराई को निर्देशन अनुसार चाहिँ उनीहरूले चाहिँ के भने हामीले केन्द्रको निर्देशन अनुसार नै सरकारको चाहिँ विपक्षमा भोट हालेका हौँ र हामी चाहिँ सरकारमा पनि अब चाहिँ जाने भन्ने चाहिँ उनीहरूको पनि अहिले विचार छैन। उनी थिए पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्की। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्न थियो, कोभिड फैलिन नदिने उद्देश्य सहित केही सातादेखि विभिन्न जिल्लामा निषेधाज्ञा जारी छ। सर्वसाधारण मानिसको जनजीविका र अन्य व्यापार व्यवसायमा प्रतिकूल प्रभाव नपर्ने गरी अब निषेधाज्ञाको रूप परिवर्तन गर्ने खबर सार्वजनिक भएका छन्। यसबारे तपाईँको धारणा के छ?
राम बेलबासेले लेखेका छन्, खोप जबसम्म धेरै भन्दा धेरै नेपालीले पाउँदैनन् तबसम्म रूप परिवर्तन गरेर भए पनि निषेधाज्ञा जरुरी छ, किनकि विज्ञहरूले अरू लहरहरू आउने पूर्व चेतावनी दिइसकेका छन्। सागर सुनारको धारणा छ, निषेधाज्ञा क्रमशः खुकुलो बनाउँदै जानुपर्छ, किनभने दिनभरि मजदुरी गरेर जीविकोपार्जन गर्नेको घरमा चुलो बल्न मुस्किल भएको छ। राहत वितरण गर्ने कुराको कुनै टुङ्गो छैन। नारायण अधिकारीले उपाय सुझाएका छन्, शैक्षिक संस्था, मठ मन्दिर, जात्राहरू बन्द नै गरिराख्ने, अन्य जनसरोकारवाला क्षेत्र र उद्योग धन्दाहरू समय मिलाएर खोल्ने तथा सार्वजनिक सवारी साधन जोर बिजोर गरेर चलाउनु उचित हुने देख्छु। चिरण ढकालको संक्षिप्त टिप्पणी छ। उनी लेख्छन्, लकडाउन भएको 42 दिन भएछ, खोइ त सबैलाई पुग्ने गरी खोप, कर तिर्ने बेला मात्र खोल्ने, कति दुःख दिएको जनतालाई। टेकेन्द्र राईको धारणा छ, उपयुक्त व्यवस्था गरेर बिस्तारै सबै कुराहरू चलायमान बनाउनुपर्छ। सबैले आफ्नो जिम्मेवारी र कर्तव्य सम्झेर अति होशियार हुँदै फेरि पनि हामी सबै सामान्य स्थितिमा फर्किनुको विकल्प नै छैन। अब विकास सापकोटाको अलि फरक धारणा छ। उनी लेख्छन्, अब थप 1 महिना निषेधाज्ञा गर्ने र त्यसपछि व्यवस्थित रूपमा समय छुट्याएर जोर बिजोर गाडी चल्न दिने, 2-4 घण्टा मात्र दिनको पसल, कल कारखाना अनि हवाई उडान सञ्चालन गर्ने गर्यो भने कोरोना भाइरसको संक्रमण शून्यमा आउँछ र त्यसपछि फेरि फैलिन पाउँदैन। केदार सापकोटा लेख्छन्, अलिकति जनताप्रति उत्तरदायी हुनु पर्यो, निषेधाज्ञा गरेर मात्र पुग्दैन। कोरोना भाइरस त नियन्त्रण होला, तर भोकै पेट सुत्न बाध्य नागरिकलाई राहतको प्याकेज ल्याउनु पर्यो। छिमेकी देश भारतमा पनि छ नि कोरोना भाइरस त, तर त्यहाँका प्रधानमन्त्रीले 80 करोड जनतालाई राहत दिलाउने घोषणा गरेका छन्। केही सिक्नु पर्यो नि सरकार। रञ्जिता शर्माको धारणा छ, महामारीको पहिलो शिकार जनता भएका छन्। सरकारले निषेधाज्ञा गरेर सबै बन्द गरेका कारण अवस्था केही कम भएको छ। आफू सचेत बनाऊ, दूरी कायम गरौं, काम नगरी कसैलाई खान पुग्दैन। त्यसैले खोप पनि पर्याप्त रूपमा ल्याउनु पर्यो, बिस्तारै निषेधाज्ञा पनि खुकुलो पार्दै जानु पर्यो। अनि सक्त परियार लेख्छन्, अब जनता स्वयं सतर्क रहेर कामकाज अगाडि बढाउनुपर्छ। आफ्नो सुरक्षा आफै गर्नुको विकल्प छैन। नेताले जनतालाई हेर्ने भनेको चुनावको लागि मात्र हो, अरू बेला त कुर्सी मात्र ताक्छन्। अब केही अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति जो बाइडेनले ब्रेक्जिट पश्चातको युरोपेली संघसँगको व्यापार विवादले नर्दर्न आयरल्याण्डमा शान्तिमा बाधा नपुर्याउन ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनलाई आह्वान गर्नेछन्। देश बाहिरको पहिलो भ्रमणमा राष्ट्रपति बाइडेन युके पुगेका छन् र त्यहाँ उनले केही बेरमा प्रधानमन्त्री जोन्सनसँग भेट गर्दैछन्। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट विनिता दाहालबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनको 8 दिने युरोप भ्रमणका क्रममा उनी पहिला युके पुगेका छन्। उनले प्रधानमन्त्री बोरिस जोन्सनसँग भेटेर नयाँ एटलान्टिक चार्टरमा सहमति गर्नेछन्। सन् 1941मा युकेका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिल र अमेरिकाका तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट बीच भएको सहमतिको यो नयाँ संस्करण हुनेछ, जसले जलवायु परिवर्तन र सुरक्षा जस्ता चुनौतीपूर्ण विषयलाई प्राथमिकता दिएको छ। आफ्नो यात्रा शुरू गर्दै बाइडेनले रूसलाई यदि हानिकारक गतिविधिमा संलग्न भए त्यसको ठोस र अर्थपूर्ण परिणामहरू सामना गर्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्प प्रशासनका बेलाको तनावपूर्ण सम्बन्धहरूपछि अमेरिकी साझेदारहरूसँगको सम्बन्ध बलियो बनाउने आफ्नो आशय रहेको पनि उनले स्पष्ट पारेका छन्। ठूला औद्योगिक राष्ट्रहरूको समूह G7 देशका नेताहरूसँगको बैठकमा उनले भाग लिनेछन्। त्यसबाहेक अन्य औपचारिक कार्यक्रमहरूमा भाग लिनु अघि विन्डसर क्यासलमा महारानीलाई भेट्नेछन्। G7 मा अमेरिका बाहेक क्यानाडा, फ्रान्स, जर्मनी, इटली, जापान, युके र युरोपेली संघ रहेका छन्। औपचारिक कार्यक्रमहरूमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलन पनि पर्छ, जहाँ उनी अमेरिकी राष्ट्रपतिका रूपमा पहिलो पटक भाग लिँदैछन्। उनले जिनेभामा रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेट्नेछन्। बीबीसीका विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। पश्चिम भारतको मुम्बईमा उद्धारकर्ताहरू भत्किएको भवनको भग्नावशेषमा जीवितहरू छन् कि भन्ने आशामा खोजी कार्य गरिरहेका छन्। एउटा आवासीय भवन भत्किँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ र त्यसमा धेरैजसो बालबालिका रहेको अधिकारीहरूले बताएका छन्। शहरको माला क्षेत्रमा अवस्थित उक्त भवन भत्किएर छेउको एउटा छाप्रोलाई पुरेको बताइएको छ। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट रमा पराजुलीबाट। भग्नावशेषमा केही मानिस
अझै जीवित भेटिन सक्ने अपेक्षासहित उद्धार कार्य चलिरहेको अधिकारीहरूले बताएका छन्। बीबीसी मराठीका अनुसार उक्त भवनका मालिक र कन्ट्राक्टर विरुद्ध कानूनी कार्यवाही शुरू भएको छ। हिजो राति भवन भत्किएको घटनाबारे छानबिन गर्न अधिकारीहरूले निर्देशन दिएका छन्। महाराष्ट्र राज्यका एक मन्त्रीले ठूलो वर्षाका कारण उक्त दुर्घटना भएको बताएका छन्। भारतमा मनसुनका बेला भवन भत्किने घटना असामान्य होइन। ठूलो वर्षा हुन सक्ने सम्भावना भएकाले जीर्ण भवनबाट मानिसहरूलाई अन्यत्र सारिएको अधिकारीहरूले बताएका छन्। वर्षाका कारण विभिन्न क्षेत्रमा पानी जम्न थालेकाले मुम्बईमा उच्च सतर्कता अपनाइएको बताइएको छ। प्रहरीका अनुसार भवनको भग्नावशेषबाट 18 जनालाई बाहिर निकालिएकोमा केवल 7 जना बाँचे। प्रहरीले राम्ररी अनुसन्धान गरेर थप कार्यवाही गर्नेछ। वरिष्ठ प्रहरी अधिकारी दिलीप सावन्तले स्थानीय सञ्चार माध्यमलाई भने। प्रत्यक्षदर्शीहरूका अनुसार 3 तले भवन भत्किएर सँगै जोडिएका अन्य साना संरचनामाथि खसेको थियो। उक्त भवनको दोस्रो र तेस्रो तल्ला भत्किएर खसेको महानगरपालिकाको आधिकारिक ट्विटरमा उल्लेख छ। यो घटना राति 10:15 बजेतिर भएको थियो। महाराष्ट्रका मुख्यमन्त्री असलम शेखका अनुसार भग्नावशेषमा जीवित व्यक्तिको खोजी गर्ने काम जारी रहनेछ। वर्षाका कारण भवनहरू भत्किए, उद्धार कार्य जारी छ। घाइतेलाई अस्पताल पठाइएको छ। मुम्बईका अरू स्थानमा पर्खालहरू भत्किएका विवरणहरू आएका छन्, तर कोही हताहत भएको जानकारी प्राप्त भएको छैन। मौसमविदहरूका अनुसार मुम्बईमा केही दिनसम्म ठूलो वर्षा हुनेछ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब नेपालकै प्रसङ्गहरू। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। संसदबाट अध्यादेश पारित हुन नसकेमा त्यस अनुसार प्रदान गरिएका नागरिकताबारे कानूनी जटिलता उत्पन्न हुन सक्ने सर्वोच्चको ठहर छ। 5 जना वरिष्ठ न्यायाधीश रहेको संवैधानिक इजलासले भनेको छ, यस प्रकारका विषयमा संसदबाट निर्माण भएको ऐनबाट आवश्यक व्यवस्था मिलाउनु उपयुक्त हुन्छ। प्रतिनिधि सभा अघिल्लो दिन विघटन भएको र भोलिपल्ट अध्यादेश जारी भएको देखिएको उल्लेख गर्दै अदालतले त्यसलाई सहज, सामान्य र नियमित अभ्यासको रूपमा लिन नसकिने बताएको छ। त्यसो गरिँदा विधायिकाको कार्यक्षेत्र र अधिकारमा हस्तक्षेप हुने अनि संविधानका प्रावधानहरूको प्रयोग र कार्यान्वयनमा अनुचित असर पर्ने सर्वोच्चको ठहर छ। यो संक्षिप्त प्रसङ्गपछि अर्को विषय। झण्डै 4 महिना लामो बर्खायाममा यसपालि औसतभन्दा धेरै पानी पर्ने अनुमान गरिएको छ भने यसले ल्याउने खतराबारे पनि सजग हुनुपर्ने विज्ञहरू बताउँछन्। विपद सम्बन्धी निकायका प्रमुखले वर्षाले यसपालि 3 थरी खतरा आउन सक्ने बताएका छन्। साथी सञ्जय ढकालले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। मनसुनी प्रणाली बंगालको खाडीसम्म आइसकेको र त्यो पूर्वी क्षेत्र हुँदै देशभरि फैलने मौसमविदहरू बताउँछन्। यसपालि मनसुन भनिने यो याममा सामान्यतया पर्ने 1500 मिलिमिटर भन्दा धेरै पानी पर्ने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार दक्षिण एसियाली मौसमविदहरूले निकाल्ने साउथ एसियन क्लाइमेट आउटलुकले यसपालि नेपाल लगायत यो क्षेत्रमा औसत भन्दा बढ़ी पानी पर्ने प्रक्षेपण गरेको छ। तर कुन स्थानमा कति पानी पर्ला अनि धेरै पानी थोरै समयमा पर्ला कि 4 महिनासम्म फैलिएर पर्ला भन्ने जस्ता विषय महत्वपूर्ण हुने विज्ञहरू बताउँछन्। यिनै विषयले बढ़ी पानी पर्दा हुने खतराको निर्क्योल गर्ने भन्दै मौसमविद पौडेल भन्छन्, पहाड़ी भूभागमा पहिरो अनि अन्यत्र बाढ़ी बारे सचेत हुनुपर्छ। निरन्तर झरी पर्ने अनि केही समय रोकिने मनसुनको विशेषता हो। यो मौसममा खास गरी रातिको समय धेरै झरी पर्ने गर्छ। मौसमविदहरूले यो सालको मनसुनमा औसत भन्दा बढ़ी पानी पर्ने बताइरहँदा विपद सम्बन्धी निकायका प्रमुखले यसपालि 3 थरीका खतरा आउन सक्ने भन्दै सजग गराएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेलका अनुसार ती 3 खतरामा अधिक वर्षाले निम्ति आउने बाढ़ी पहिरो, कोविड महामारीमाथि थपिन सक्ने रोग व्याधि र डडेलोले नंग्याएका डाँडामा पहिरोको जोखिम रहेका छन्। पोखरेलका अनुसार प्राधिकरणले यी सबै खतराको विश्लेषण गरेर त्यसै अनुरूप तयारी थालेको छ। साथी सञ्जय ढकालले तयार पारेको त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। अब अन्तिम विषय खेलकुदको। भोलि नेपालले एसियाको एउटा शक्तिशाली फुटबल राष्ट्र अस्ट्रेलियासँग विश्वकप छनौट 2022 को अन्तिम खेल खेल्दैछ। शक्तिशाली राष्ट्रहरूसँग कमै मात्र खेल्ने अवसर जुर्ने अनि ठूलो अन्तरले पराजित हुने इतिहास नेपाली फुटबलको देखिन्छ। अहिले अवसर कम हुने विगत निरन्तर भए पनि गोल खाने क्रम भने कम भएको देखिएको छ। टोलीले आक्रामक शैली समेत अपनाउन थालेको जानकारहरू बताउँछन्। त्यस सम्बन्धी विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको
यो रिपोर्टमा। विश्व फुटबल वरियतामा 41औं स्थानमा रहेको अस्ट्रेलियासँग भोलि बेलुका खेलेर 171औं वरियताको नेपालले विश्वकप छनौट 2022 को बीचमा आडेछ। अस्ट्रेलिया नेपालले खेल्न लागेको एसियाली फुटबलको शक्तिशाली मध्येको एउटा टोली हो, जसले लगातार पछिल्लो 4वटा विश्वकप खेल्दै आएको छ। यसै विश्वकप छनौटमा नेपाल र अस्ट्रेलिया बीच इतिहासमै पहिलो पटक आमना सामना भएको हो। भोलिको खेल नेपालको लागि महत्वपूर्ण हुने बताउँछन् राष्ट्रिय टोलीका पूर्व खेलाडी राकेश श्रेष्ठ। ठुलो कन्ट्रीहरुसँग खेल्न पाउँदा एउटा त मनोबल पनि बढ्छ किनभने त्यो टिमलाई हामीले अलमोस्ट वर्ल्ड कप पनि खेल्छ हैन, र अर्को अब टुरसँग खेल्दाखेरि त्यसले चाहिँ हामीहरूलाई चाहिँ मोटिभेट गर्छ। तर कति कुराहरु हामीहरूले नर्मल टिमहरुसँग गेम खेल्दा त्यो कुराहरु देखेको हुँदैन। नेपालले जापान, दक्षिण कोरिया, चीन, इराक जस्ता एसियाका शक्ति राष्ट्रहरुसँग खेल्ने मौका भने पाइसकेको छ, तर निकै कम मात्रै। अनि शक्तिशाली राष्ट्रहरुसँगको खेलमा ठूलो गोल अन्तरले पराजय भोग्नु परेको इतिहास पनि छ। एशियन कप छनौट अन्तर्गत सन् 2003 मा दक्षिण कोरियासँग 16-0 गोल खानु नेपालको अहिलेसम्मकै ठूलो पराजय हो। त्यस्तै सन् 1994 को हिरोशिमा एसियाली खेलकुदमा कोरियाले नै नेपाललाई 11-0 ले हराएको थियो। सन् 1986 को ओलम्पिक छनौटमा चीनले नेपाललाई 12 गोलले पराजित गरेको थियो। यो 10 भन्दा बढी गोल भएका खेलहरूको नतिजा मात्रै हो। तत्कालीन रक्षक राजु काजी साक्य भन्छन्, पहिला एकैचोटि अब क्राइसिस बनेर आउँथ्यो, आउँदाखेरि चाहिँ अब ठुलो टिम बन्ने बित्तिकै अब ल फेरि कस्तो भने जहिले पनि हाम्रो देशलाई त्यसै टिमसँग मात्रै राख्ने यो चाहिँ के गरेको जस्तो लाग्छ क्या। अब जापान, कोरिया, चाइना, इराक, साउदी अरेबिया त्यस्तो टिमसँग पर्ने अनि हामीलाई डरै लाग्दैन जस्तो होला। एसियाली राष्ट्रहरूसँग खेल्ने अवसर भनेकै कि विश्वकप छनौट कि एसियन कप छनौटमा मात्रै। अहिले दुवै छनौट एउटै भइसकेको छ। सन् 2002 को विश्वकपसम्म नेपाल लगायत सबै राष्ट्रले सिधै विश्वकपको छनौट खेल्न पाउँथ्यो, तर ठूला राष्ट्रले साना राष्ट्रहरू विरुद्ध दर्जनका दर्जन गोल हान्न थालेपछि विश्व फुटबल महासंघ फिफाले छनौट खेलको नियम नै परिवर्तन गरी प्लेअफ प्रणाली ल्यायो। अनि साना राष्ट्रहरू सुरुवातमै रोकियो, त्यसले धेरै गोल हुने क्रम भने बन्द हुन पुग्यो। तर साना देशहरूको अवसर भने त्यसले गुमेको बताउँछन् फुटबल विश्लेषक सञ्जीव मिश्र। सन् 2002 को विश्वकप पछि चाहिँ प्लेअफको सिस्टमबाट चाहिँ पहिला फुटबलमा सानो नाम भएको राष्ट्रहरूको बीचमा प्रतिस्पर्धा गराए, त्यसबाट छनौट भएकोलाई चाहिँ एसियन कपको छनौट, विश्वकपको छनौट गर्दाखेरि चाहिँ नेपाल जस्तो सानो राष्ट्रले चाहिँ एसियाको पावर हाउस यिनीहरूसँग हामीले नखेले वर्षौं भइसक्यो। इतिहास खोदल्ला नेपालले ठूला राष्ट्रसँग धेरै खेल्न पाएकै छैन। कोरियासँग सन् 2003 पछि भेट भएको छैन। जापानसँग नखेलेको त 24 वर्ष भइसक्यो। इराकसँग भर्खरै खेलेको मैत्रीपूर्ण खेल 20 वर्षपछि खेलेको हो। तर बदलिएको फुटबल परिवेशसँगै अहिले हुने भेटमा नेपालले ठूलो अन्तरको पराजय भने भोग्नु परेको देखिँदैन। जस्तै पहिलो लेगमा अस्ट्रेलियालाई नेपालले 5 गोलमै रोकेको पनि हो। अस्ट्रेलियासँग पहिलो लेग खेलेका राष्ट्रिय टोलीका स्ट्राइकर सुजल श्रेष्ठ भन्छन्, पहिला मलाई लाग्छ त्यो म्याच एनालाइजहरू रिभ्यूहरू हुँदैन थियो जस्तो लागेन, तर अहिले चाहिँ क्लासहरू हुन्छ। क्लासमा सबै कुरा कोचले पहिला नै हामीलाई बताउनुहुन्छ नि त, हामीलाई पनि हेर्न लगाइन्छ हैन, तर हामीले पनि हेरेर टिमको बारेमा धेरै कुरा जान्न पाइन्छ हैन। धेरै गोल खाइन्छ भने चाहिँ डर थिएन। बलिया राष्ट्रहरूसँग खेल्दा खेलाडीहरूको आत्मबल बलियो हुने र फुटबलको स्तरमा समेत वृद्धि हुने गर्दछ। तर विश्वकप वा एसियन कप छनौट 4-4 वर्षमा एकपटक आउने हुनाले त्यसबीचमा विगतमा जस्तै ठूला प्रतियोगिताहरू नै कुरेर बस्नुपर्ने अवस्था भने अब नेपाललाई छैन। त्यसको निवारण राष्ट्रिय टोलीले बढी भन्दा बढी मैत्रीपूर्ण फुटबल खेलेर गर्न सकिन्छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। संयुक्त राष्ट्र संघले इथियोपियाको टिग्रे क्षेत्रमा भोकमरीको अवस्था आएको जनाएको छ। सरकारी फौज र स्थानीय विद्रोही समूह बीचको महिनौको लडाईँले उक्त क्षेत्र तहस नहस भएको छ। अधिकारवादी समूह एमनेस्टी इन्टरनेशनलले चीनमाथि मानवता विरोधी अपराध गरेको आरोप लगाएको छ। उत्तर पश्चिम सिन्जियाङ प्रान्तमा उइगर समुदायमाथि दिइएको यातनालाई लिएर उसले चीनमाथि यस्तो आरोप लगाएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनलाई ब्रेक्जिट पछिको व्यापार विवादका कारण नर्दर्न आयरल्याण्डको शान्तिमा असर नपुर्याउन आह्वान गर्नेछन्। र सिरियाली सरकारले गरेको क्षेप्यास्त्र हमलामा परि विपक्षी नियन्त्रित उत्तरी प्रान्त इडलिबमा कम्तीमा 8 जनाको ज्यान गएको बताइएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे
बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।